नमस्कार। सामुदायिक रेडियो मालसरीको बेलुकी 6 बजेको मालसरी खबरमा साथै हिमाली खड्कासँगै म उमा केसीको तपाईलाई हार्दिक स्वागत छ। हाम्रो प्रसारण सेवा रेडियो स्टेशन आसपासमा 100.5 मेगाहर्ज मालसरी अनलाइन र मोबाइल एप्समा संसारभर एकै साथ सुन्न सकिन्छ। खबर सुरु गरौं अहिलेसम्मका मुख्य खबरका शीर्षकहरूबाट। भारतबाट रोल्पाका विभिन्न क्वारेन्टाइनमा बस्नेको संख्या 1463 पुग्यो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमद्वारा थबाङमा एक दिने तालिम सम्पन्न। जुम्लामा क्वारेन्टाइनमा बसेका एक वृद्धको मृत्यु। प्रादेशिक अस्पताल तुलसीपुरमा PCR टेस्ट गर्न माग। संक्रमणको अवस्था हेरेर लकडाउन खुकुलो बनाउँदै लैजाने तयारी। थप 278 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 2912 पुग्यो। र डिसेम्बरसम्म भारतमा 69 करोड जनसङ्ख्या कोरोना संक्रमित हुन सक्ने। विश्व भर्चुअल ओलम्पिक्समा नेपालका लक्ष्मण एडले स्वर्ण पदक जिते। पहल एकाडेमी पराली लिबाङ रोल्पाको अनलाइन शिक्षा सञ्चालन हुने बारे सूचना। यस रोल्पा जिल्लाको लिबाङ बजारमा अवस्थित पहल एकाडेमी प्रालीमा घोषणा गरिएको लकडाउनलाई मध्यनजर गर्दै यही मिति 2077 साल जेठ 8 गतेबाट कक्षा 11 र 12 को कम्पलसरी इङ्ग्लिस र मेजर इङ्ग्लिस विषयको अनलाइन कक्षा सञ्चालन भएको सहर्ष जानकारी गराउँदै घरमै बसी अनलाइन कक्षामा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। मोबाइलबाट अनलाइन क्लासमा सहभागी हुने तरिका। सुरुमा प्ले स्टोरमा जाने, त्यसपछि जुम टाइप गर्ने, जुम क्लाउड मीलाई इन्स्टल गर्ने, इन्स्टल भएपछि जुम एप खोल्ने। मिटिङ आइडी 88 67 93 51 56 टाइप गर्ने, त्यसपछि पासवर्ड OQUGYE टाइप गर्ने। ओकेमा क्लिक गर्ने र क्लासमा सहभागी हुने। अनलाइन कक्षा सञ्चालन हुने समय तालिका। कक्षा 12 को कम्पलसरी इङ्ग्लिस बिहान 11 देखि 12 बजेसम्म। कक्षा 12 को मेजर इङ्ग्लिस मध्याह 12 बजेदेखि दिउँसो 1 बजेसम्म। कक्षा 11 को कम्पलसरी इङ्ग्लिस दिउँसो 1 बजेदेखि 2 बजेसम्म। र कक्षा 11 को मेजर इङ्ग्लिस दिउँसो 2 बजेदेखि 3 बजेसम्म। थप जानकारीका लागि अमृत बाठा मगर सम्पर्क मोबाइल नम्बर 9849 87 300। पदम थापा मोबाइल 9848 31 509। पहल एकाडेमी पराली लिबाङ रोल्पा। रेडियो मालश्री। अब खबर विस्तारमा। रोल्पा नगरपालिकाको 15औं कार्यपालिका बैठक सम्पन्न भएको छ। बैठकले कोभिड-19 कोरोना रोगको यो जोखिम परिस्थितिमा नेपाल सरकारले निर्णय बमोजिम कोभिड विशेष कृषि कार्यक्रम 2077 सञ्चालन गर्ने निर्णय गरेको छ, जसका लागि रोल्पा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलको अध्यक्षतामा एक समिति गठन गरेको छ, जसमा योजना शाखा प्रमुख नेम प्रसाद शर्मा, लेखा शाखा सुदीप डाँगी, कृषि तथा पशु शाखा दिलमाया डागी र कृषि शाखाका महेन्द्र पुन सदस्य सचिव रहने गरी समिति गठन गरिएको हो। नगर उपप्रमुख मनकुमारी घरती, प्रधानमन्त्री आधुनिकीकरण प्रमुखलाई विज्ञका रूपमा राख्ने निर्णय भएको छ। यसै गरी विदेश तथा देश बाहिरबाट आउने रोल्पा नगरपालिकावासीहरूले यातायात व्यवस्थापनका लागि स्वास्थ्य शाखाबाट प्रमुख टङ्कगिरी संयोजकमा विपिन कवर सेन बेदुराम कौर रहने गरी एक समिति गठन गरेको छ। नगर प्रमुख पूर्ण केसीको अध्यक्षतामा रोल्पा नगरपालिकामा सम्पन्न बैठकले नगरवासीहरूलाई कोरोनाको यो जोखिमपूर्ण परिस्थितिमा कृषि मार्फत स्वरोजगार बनाउने अभियानसहित भारत र देश बाहिरबाट आएका नागरिकहरूका लागि अनुदान गर्ने कार्यक्रम अघि बढाएको छ। बैठकमा नगर कार्यपालिकाका अधिकारीहरू सहित कृषि शाखाका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। यसै गरी नगरवासीहरूलाई बैंकिङ कारोबारमा समस्या उत्पन्न भएको हुँदा आइतबारदेखि दैनिक रूपमा बैंकिङ सेवा प्रदान गर्न बैंकहरूलाई अनुरोध गर्ने निर्णय गरिएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत थबाङ गाउँपालिकामा भण्डारण झोलाको प्रयोग विधिको बारेमा एक दिने
तालिम सम्पन्न भएको छ। थबाङ गाउँपालिकाको कार्यालयमा आयोजना गरेको तालिममा 7 जना कृषि तथा पशु प्राविधिकहरू र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सिफारिस तथा कार्यान्वयन समितिका 5 जना सदस्यहरूले तालिममा सहभागी भएका थिए। तालिममा अन्न भण्डारण झोलाको प्रयोग विधि र अन्न भण्डारण झोलाको महत्त्व बारेमा तालिममा प्रशिक्षण दिएको तालिम प्रशिक्षक तथा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सहजकर्ता सुनिता घरती मगरले बताउनुभयो। अन्न भण्डारण झोला कृषकहरूको लागि महत्त्वपूर्ण रहेको र यसको फाइदाहरू धेरै रहेको उहाँले बताउनुभयो। अन्न भण्डारण झोलाको प्रयोगले कृषकहरूको अन्नलाई किरा लाग्नबाट बचाउने र अन्नको पोषणमा आउने कमीलाई समेत यसले जोगाउने साथै बिउ भण्डारण गर्नको लागि सहज हुने स्थानीय बिउमा वृद्धि गर्न सकिने यस झोलाको फाइदा रहेको छ। यस झोलाको प्रयोगबाट अन्न तथा बिउहरूको आयात कमी हुने र कृषकहरूको निर्यातमा वृद्धि हुनेछ। तालिम पश्चात कृषि तथा पशु प्राविधिकहरूले गाउँ गाउँमा गएर कृषकहरूलाई यस झोलाको प्रयोग विधि तथा फाइदाको बारेमा कृषकलाई प्रशिक्षण दिने मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सहजकर्ता सुनिता घरती मगरले बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को आशंकामा आजसम्म रोल्पामा 35,357 जनाको सामान्य चेक जाँच गरिएको छ। 510 क्वारेन्टाइन बेड संख्या रहेको रोल्पामा हालसम्म 456 जना महिला र 1,637 पुरुष गरी 2,093 जना क्वारेन्टाइनमा रहेको जिल्ला प्रशासन कार्यालय रोल्पाले जनाएको छ। आज मात्र 146 जना थपिएका छन् भने 67 जना घर फर्किएका हुन्। रोल्पा नगरपालिकामा 288 क्वारेन्टाइन बेड संख्या रहेको छ। हालसम्म उक्त क्वारेन्टाइनमा 82 जना महिला र 206 जना पुरुष रहेका छन्। आज 1 जना थपिएका हुन् भने 1 जना घर फर्किएका छन्। सुनिल स्मृति गाउँपालिकामा 420 क्वारेन्टाइन बेड संख्या रहेको छ। त्यहाँ 59 जना महिला र 343 जना पुरुष क्वारेन्टाइनमा रहेका छन्। 25 जना आज थपिएका हुन्। सुनचहरी गाउँपालिकामा 12 क्वारेन्टाइन बेड संख्या रहेको छ भने उक्त क्वारेन्टाइनमा 4 जना महिला र 8 जना पुरुष रहेका छन्। लुङ्ग्री गाउँपालिकामा 112 क्वारेन्टाइन बेड संख्या रहेको छ। उक्त क्वारेन्टाइनमा 21 जना महिला र 91 जना पुरुष रहेका छन्। 1 जना आज घर फर्किएका छन्। उता रुन्टीगढी गाउँपालिकामा 89 क्वारेन्टाइन बेड संख्या रहेका छ। त्यहाँ 6 जना महिला र 83 जना पुरुष अझै क्वारेन्टाइनमा बसेका छन्। आज मात्र 53 जना घर फर्किएका हुन् भने 1 जना थपिएका हुन्। परिवर्तन गाउँपालिकामा 86 क्वारेन्टाइन बेड संख्या रहेको छ। सोही क्वारेन्टाइनमा 13 जना महिला र 42 जना पुरुष क्वारेन्टाइनमा बसेका छन्। आज 8 जना थपिएका हुन्। थबाङ गाउँपालिकामा 296 क्वारेन्टाइन बेड संख्या रहेको छ। सोही क्वारेन्टाइनमा 42 जना महिला र 72 जना पुरुष क्वारेन्टाइनमा बसेका छन्। गंगादेवी गाउँपालिकामा 461 क्वारेन्टाइन बेड संख्या रहेको छ। त्यहाँ 33 जना महिला र 242 जना पुरुष क्वारेन्टाइनमा बसेका छन्। आज 64 जना थपिएका हुन् भने 8 जना घर फर्किएको गंगादेव गाउँपालिकाले जनाएको छ। माडी गाउँपालिकामा 343 क्वारेन्टाइन बेड संख्या रहेको छ। 139 जना महिला र 204 जना पुरुष अझै क्वारेन्टाइनमा बसेका छन्। 42 जना आज थपिएका हुन् भने 3 जना घर फर्किएका छन्। त्रिवेणी गाउँपालिकामा 403 क्वारेन्टाइन बेड संख्या रहेको छ। 57 जना महिला र 346 जना पुरुष क्वारेन्टाइनमा बसेका छन्। आज 5 जना थपिएका हुन्। रोल्पामा हालसम्म 636 जनाको आरडीटी परीक्षण गरिएको छ। अहिलेसम्म जिल्लाभरबाट क्वारेन्टाइनमा बसी 8,855 जना घर फर्किएका हुन्। हालसम्म जिल्लाभर भारतबाट आई क्वारेन्टाइनमा बस्नेको संख्या रोल्पा नगरपालिकामा 131, त्रिवेणी गाउँपालिकामा 403, परिवर्तन गाउँपालिकामा 24, सुनिल स्मृति गाउँपालिकामा 375, रुन्टीगढी गाउँपालिकामा 116, माडी गाउँपालिकामा 48 जना, लुङ्ग्री गाउँपालिकामा 54, थाबाङ गाउँपालिकामा 17, सुनचरी गाउँपालिकामा 7 र गंगादेव गाउँपालिकामा 287 गरी जम्मा 1,463 जना रहेको र भर्खरै आएको जानकारी अनुसार सुनिल स्मृति गाउँपालिका 2 मा आरडीटी पोजिटिभ आएको, पीसीआर रिपोर्ट भने नेगेटिभ आएको जनाइएको छ। दाङ जिल्लामा भारत लगायत अन्य देशबाट आउनेको संख्या बढेसँगै तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा पीसीआर टेस्टको व्यवस्था गर्न माग गरिएको छ। तुलसीपुर महानगरपालिकामा बसेको विपद व्यवस्थापन समितिको बैठकले जिल्लामा पीसीआर टेस्टका लागि एउटा मात्र मेसिन भएको भन्दै तत्काल थप व्यवस्था गर्नका लागि प्रदेश नम्बर 5 सरकारसँग अनुरोध गर्ने निर्णय गरेको हो।
नगर प्रमुख घनश्याम पाण्डेको अध्यक्षतामा बसेको बैठकले कोरोना चेक जाँच गर्नेको संख्या उल्लेख्य मात्रामा बढ्दा समस्या आएको भन्दै तत्काल चेक जाँचको व्यवस्था गर्नका लागि अनुरोध गरेको हो। दाङमा एउटा मात्र पीसीआर मेसिन हुँदा स्वाब संकलन गरेको लामो समयसम्म पनि रिपोर्ट आउने गरेको छैन। अहिले सामान्यता स्वाब संकलन गरेको 5 दिनपछि मात्रै रिपोर्ट आउने गरेको छ। जुम्लामा क्वारेन्टाइनमा बसेका एक वृद्धको मृत्यु भएको छ। चन्द्रनाथ नगरपालिका 8 स्थित भैरव मावि क्वारेन्टाइनमा बसेका 65 वर्षीय वृद्धको शुक्रबार मृत्यु भएको वडा अध्यक्ष नरजित दमाईले बताउनुभयो। वडा अध्यक्ष नरजितका अनुसार उनी बिहिबार बिहान 11 बजेदेखि सो क्वारेन्टाइनमा बस्दै आएका थिए। बर्दियाबाट जुम्ला बजार आइपुगेका उनी बुधबार साँझ त्यहाँ बसेका थिए। दमका रोगी रहेका वृद्धलाई उनकै बुहारीले बोकेर क्वारेन्टाइनमा स्थलसम्म पुर्याएका थिए। वडा अध्यक्ष नरजितका अनुसार मृतक वृद्ध गत मङ्सिरमा आफन्तको घर बर्दिया गएका थिए। मृतक वृद्ध सहित सो क्वारेन्टाइन स्थलमा 7 जना बस्दै आएको वडा अध्यक्ष नरजितले बताउनुभयो। दाङमा 1 जना कोरोना संक्रमित थपिएका छन्। दाङ लमही नगरपालिका वडा नम्बर 8 निवासी 1 जना 22 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देव कोइटाले जानकारी दिनुभयो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ देखिएको हो। ती व्यक्ति भारतबाट सिधै दाङ आएका छन्। यो सँगै दाङमा संक्रमितको संख्या 74 पुगेको छ। कोरोना संक्रमितलाई लक्षित गरेर तुलसीपुर उपमहानगरपालिकाले आइसोलेसन वार्ड निर्माण प्रक्रिया अगाडि बढाएको छ। पहिलो चरणमा 50 बेडको आइसोलेसन बनाउने गरी उपमहानगरले कामलाई अगाडि बढाएको छ। विपद व्यवस्थापन समितिका संयोजक नवराज लामिछानेको संयोजकत्वमा समिति बनाइएको छ। रूपन्देहीको भैरव हावेल रिहा नाका हुँदै मुलुकमा भित्रने मालवाहक गाडी फेरि भारतीय सीमामा रोकिएका छन्। नेपालमा आउन लागेको मालवाहक गाडीहरूको भारतीय भन्सारका क्लियरिङ एजेन्टहरूले जाँच पास रोक्दा गाडीहरू सीमामा रोकेका हुन्। जाँच पास रोकिँदा सीमापारी मालवाहक गाडीहरूको लाम लागेको छ। कोरोना संक्रमणका कारण सीमापारी आवाजावतमा रोक लगाएपछि सीमापारीको सुनौले ट्रान्सपोर्ट एन्ड क्लियरिङ एजेन्ट एसोसिएसनले आफूहरू भैरवाबन्सारमा आएर काम गर्न पाउनुपर्ने भन्दै 3 दिन अघि गाडीको जाँच पास रोक्ने संस्थागत निर्णय गरेका थिए। आयात प्रभावित भएपछि सरकारवालाहरूको छलफलको आयात पुनः सुचारू गरेको थियो। तर फेरि यही विषयलाई लिएर आज भारतीय भन्सारका एजेन्टहरूले सीमापारी गाडीको जाँच पास रोक्दा भन्सारमा कुनै पनि मालवाहक गाडी आउन नसकेको भैरवा भन्सारका सूचना अधिकृत पूर्ण प्रसाद लम्सालले जानकारी दिनुभयो। मालश्री खबरमा अब एकैछिन विश्रामपछि विदेशबाट नेपालीको उद्धार कार्य सुरु। म्यानमारबाट 26 जना काठमाडौँ आइपुगे। जेठ 25 देखि निश्चित जिल्लामा छोटो दूरीका सवारी चलाउने प्रस्ताव। सबैलाई सैनिक तालिम दिनुपर्ने भन्दै संशोधन विधेयक दर्ता लगायतका समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। डिभिजन वन कार्डले रोल्पाबाट जनहितमा जारी सन्देश। सुक्खा तथा गर्मी मौसममा वन जंगलमा आगो लाग्ने बढी सम्भावना भएको हुँदा हामी सबैले आगो लाग्नबाट सतर्क हुनुपर्छ। वनभोज गर्दा वा वनमा जाँदा स्रोत विधि सेवन गरेपछि राम्रोसँग आगो निभाऊ। जथाभावी आगो सल्काउने काम नगरौं। वन क्षेत्रभित्र अग्निरेखा निर्माण गरौं र अग्निरेखाको नियमित रूपमा सरसफाई तथा मर्मत सम्भार गरौं। सुक्खा पात पतिङ्गर झाडी जस्ता अन्य प्रजननशील वस्तुहरू वन क्षेत्र बाहिर ल्याई सदुपयोग गरौं। वनमा आगो लाग्दा रुख बिरुवा मर्नुको साथै जीवजन्तु चराचुरुङ्गीको वासस्थान विनाश भई मर्न पनि सक्छन् र माटोको उर्वरा शक्तिमा ह्रास, प्रदूषण, पानीको मुहान सुक्ने, भुछे, बाढी, पहिरो, पारिस्थितिक प्रणालीमा नकारात्मक असर समेत पर्न सक्छ। वन जंगलमा आगो लागेमा थाहा पाउने बित्तिकै सबै मिली नियन्त्रणमा लागौं र तत्काल डिभिजन वन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा खबर गरी सचेत नागरिकको कर्तव्य पूरा गरौं। वन डढिलो नियन्त्रणमा युवा समूह, स्थानीय क्लब र अन्य संघ संस्थाहरूसँगै समन्वय बढाई सहयोग
जुटाउँ। वन डढेलो लगाउने कार्य वन ऐन 2076 को दफा 49 बमोजिम फौजदारी कसुर भएको र यस्तो कार्य गर्नेलाई सोही ऐनको दफा 50 बमोजिम क्षतिको बिगो असुल पर गरी 60,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने भएकोले यस्तो कार्य कसैले पनि नगरौं र नगराउँ। सबै सामुदायिक वन उपभोक्ता समूहले वन डढेलो नियन्त्रण तथा रोकथाम टोली गठन गरौं र कम्तीमा 1 मिटर सामाजिक दूरी कायम राख्दै जनसहभागिता जुटाउँ र वनमा आगो लाग्न नदिउँ। वनलाई आगोबाट बचाउँ, प्राकृतिक सम्पत्तिको सुरक्षा गरौँ। आगलागीबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। डिभिजन वन कार्यालय डोल्पा। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो मालसरी 100.5 मेगाहर्ज। विश्रामपछि मालसरी खबरमा पुनः स्वागत छ। बाँकी खबर सुरु गर्नु पूर्व यस प्रसारणका मुख्य खबरहरू पुनः एकपटक। भारतबाट रोल्पाका विभिन्न क्वारेन्टाइनमा बस्नेको संख्या 1463 पुग्यो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमद्वारा थबाङमा एक दिने तालिम सम्पन्न। जुम्लामा क्वारेन्टाइनमा बसेका एक वृद्धको मृत्यु। प्रादेशिक अस्पताल तुलसीपुरमा PCR टेस्ट गर्न माग। संक्रमणको अवस्था हेरेर लकडाउन खुकुलो बनाउँदै लैजाने तयारी। थप 278 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 2912 पुग्यो। र डिसेम्बरसम्म भारतमा 69 करोड जनसङ्ख्या कोरोना संक्रमित हुन सक्ने। विश्व भर्चुअल फुम्सीमा नेपालका लक्ष्मण हेरले स्वर्ण पदक जिते। अब बाँकी खबर। संसदले रुकुम घटनाबारे अध्ययन गर्न संसदीय विशेष समिति गठन गरेको छ। संसदको शुक्रबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले संसदीय विशेष समिति गठनको घोषणा गर्नुभयो। दलहरूसँग परामर्श गरेर समितिमा रहने सदस्यहरू तय गरिने सभामुख सापकोटाले बताउनुभयो। 10 जेठमा पश्चिम रुकुमको चौरजारी नगरपालिकाको सोती गाउँकी आफ्नै प्रेमिकालाई लिन भनेर जाजरकोटबाट गएका नवराज विकसहित 6 जनाको हत्या भएको थियो। गाउँलेले कुटपिट गरी भिरी नदीमा फालिएको पीडित पक्षको दाबी छ। नवराजसँगै गएका केही युवाले भने नदीमा हाम फालेर ज्यान जोगाएका थिए। अन्तर्जातीय विवाहको विषयलाई लिएर भएको घटनालाई प्रमुख विपक्षी नेपाली कांग्रेसले नरसंहार भनेको छ। संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। सरकारले जेठ मसान्तसम्म लकडाउन लम्ब्याए पनि बजारमा पहिला भन्दा चलपहल बढेको छ। प्रहरले पहिले जस्तो कडाई गरेको पनि छैन। लकडाउन खुकुलो बनाउनु पर्ने माग उठिरहेको छ। तर कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै जाँदा लकडाउन कसरी खुकुलो बनाउने भन्ने बारे सरकार आफै अन्नोलमा छ। लकडाउनको स्वरूप परिवर्तनबारे छलफल भइरहे पनि सरकारले यसबारे निर्णय गरिसकेको छैन। बिहिबार बसेको मन्त्री परिषद बैठकले लकडाउन खुकुलो पार्ने गरी मोडालिटी बनाउने जिम्मेवारी कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिलाई दिएको छ। समितिले यसबारे विज्ञसँगको छलफललाई तीव्रता दिएको छ। विज्ञहरूले नेपालमा कोरोनाका लामो समयसम्म रहन सक्ने भएकाले स्वास्थ्य सम्बन्धी नियमको पालना गरी आर्थिक गतिविधि बढाउन सुझाव दिएका छन्। एकै दिन 278 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार शुक्रबार 278 जनाको रिपोर्ट पोजिटिभ पाएसँगै संक्रमितको संख्या 228 पुगेको छ। बिहिबार 334, बुधबार 201 र मंगलबार 288 जना कोरोना संक्रमण पुष्टि भएको थियो। हरेक दिन संक्रमित बढ्दै गएको छ। शुक्रबार PCR विधिबाट 88,366 र RDT विधिबाट 1,32,966 जनाको नमुना परीक्षण गरिएकोमा पछिल्लो 24 घण्टामा PCR विधिबाट 4,232 जना र RDT विधिबाट 7,402 जनाको नमुना परीक्षण गरिएको हो। गैर सरकारी विधायकको रूपमा थप एउटा संविधान संशोधन विधेयक सँगै सांसद सचिवालयमा दर्ता भएको छ। सांसद प्रेम सुवालले आज संविधान संशोधन विधेयक दर्ता गराएका हुन्। सुवालले आज अपराह्न 2:20 आफ्नो तर्फबाट संविधान संशोधन विधेयक दर्ता गराएको विधेयक शाखाकी अधिकृत सावित्रा शर्माले जानकारी दिएकी छिन्।
सांसद सुवालले नेपालका नागरिक सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत विषयमा आफ्नो संशोधन राखेका छन्। कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिले कोरोना भाइरस कोभिड-19 का 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने प्रस्ताव गरेको छ। समितिले चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने योजना बनाएको छ, जसमा 100 भन्दा कम सक्रिय केस भएका जिल्लाहरूमा जेठ 25 गतेबाट जिल्ला नकट्ने, सवारी साधनको क्षमता भन्दा आधा मात्र यात्रु एक पटकमा राख्ने गरी छोटा दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरेको छ। यस्तै असार 1 गतेबाट सीट क्षमताका आधासम्मका यात्रु राख्ने गरी लामो दूरीमा यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरेको छ। वैशाख पहिलो साता उदयपुरको झुल्केमा कोरोना संक्रमण कोभिड-19 भेटिए, त्यो पनि एकैपटक 12 जना। उनीहरूलाई एम्बुलेन्समा हालेर विराटनगर पुर्याइयो र कोशी अस्पतालको आइसोलेसनमा राखियो। 11 वैशाखमा भोजपुरका 24 वर्षीय एक युवकलाई कोरोना संक्रमण पुष्टि भयो। जिल्लामा आइसोलेसन वार्ड नभएकाले उनलाई विराटनगर ल्याउनुको विकल्प थिएन। उदयपुर र भोजपुर मात्र होइन, 2 साता अघि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आइसोलेसन सञ्चालनमा नआएसम्म कोशी अस्पताल प्रदेश 1 का 9 जिल्लाका कोरोना संक्रमितहरूलाई आइसोलेसन गर्ने एक मात्र ठाउँ थियो। कोशीका स्वास्थ्य कर्मीहरूले आफूलाई प्रमाणित पनि गरिसकेका थिए। यसको नेतृत्व अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट संगीता मिश्राले गरेकी थिइन्। सरकारले विदेशमा अलपत्र परेका नेपाली नागरिक उद्धार कार्य सुरु गरेको छ। शुक्रबार पहिलो चरणमा म्यानमारबाट 26 जना नेपाली काठमाडौँ आइपुगेका छन्। म्यानमार सेनाको एयरफोर्स उनीहरूलाई लिएर काठमाडौँ अवतरण भएको विमानस्थल सुरक्षा प्रहरी कार्यालयका एसएसपी राम कृपाल शाहले बताउनुभयो। कोरोना महामारी रोकथाम, नियन्त्रण तथा प्रतिकारका लागि सरकारले बनाएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीएमसीसी को संरचनामा उद्धार गरेर ल्याइएका नागरिकहरूको व्यवस्थापन हुँदैछ। अब विदेशका खबर। भारतको नेशनल इन्स्टिच्युट अफ मेन्टल हेल्थ एन्ड न्यूरो साइन्सका न्यूरोभिजियोलोजी प्रमुख डाक्टर भी रविले आगामी सेप्टेम्बरसम्म भारतमा आधाभन्दा बढी जनसङ्ख्या कोरोना संक्रमित हुन सक्ने प्रक्षेपण गरेका छन्। भारतको जनसङ्ख्या अहिले 1 अरब 38 करोड छ। भारतमा चौथो चरणको लकडाउन 31 मेमै समाप्त भएको छ र डाक्टर रविले मेको अन्तिम साता गरेको दावी पत्याउने हो भने अब बल्ल संक्रमितको दर बढ्नेछ। कोभिड-19 का लागि कर्नाटक हेल्थ टास्क फोर्सका नोडल अफिसर समेत रहेका डाक्टर रविले मेको अन्त्यमा भनेका छन्, अझै देशमा कोरोना भाइरस संक्रमितको संख्या आकाशिएको छैन। अब अन्त्यमा खेल खबर। नेपालका लक्ष्मण ऐरेले विश्व भर्चुअल अन्तर्राष्ट्रिय तेक्वान्डो पुम्से च्याम्पियनसिपमा स्वर्ण पदक जितेका छन्। युएस वेस्ट कोस्ट तेक्वान्डो संघ पोल्यान्ड, अमेरिकाको त्वाथान तथा पान अमेरिकन तेक्वान्डो युनियन पोल्यान्डको आयोजनामा 4 जुनदेखि सुरु भएको च्याम्पियनसिप लक्ष्मणले 50 वर्ष मुनिको समूहमा पहिलो हुँदै स्वर्ण जितेका छन्। लक्ष्मणले 6.73 अङ्क स्कोर गर्दै प्रतिस्पर्धीलाई पछि पारेका छन्। यसअघि युरोपियन वर्ल्ड च्याम्पियनसिपमा पनि प्रतिस्पर्धा गरेका लक्ष्मणको यो पहिलो भर्चुअल पुम्से पदक हो। यसपटक अघिल्ला 2 च्याम्पियनसिप भन्दा फरक थियो। यो च्याम्पियनसिपमा जुम मार्फत प्रत्यक्ष पुम्से प्रदर्शन गर्नुपर्ने थियो। यसअघि हामीले भिडियो बनाएर युट्युबमा भिडियो लिङ्क पठाएर प्रतिस्पर्धा गरेका थियौँ। यो पटक सिधै जुम मार्फत लाइभ प्रस्तुति दिने थियो, लक्ष्मणले भनेका छन्। त्यसैले केही डर पनि लागेको उनले बताएका थिए। यिनै खबरहरूसँगै हामी मालश्री खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि अहिलेसम्मका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। भारतबाट रोल्पाका विभिन्न क्वारेन्टाइनमा बस्नेको संख्या 1463 पुग्यो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमद्वारा लिबाङमा 1 दिने तालिम सम्पन्न। जुम्लामा क्वारेन्टाइनमा बसेका एक वृद्धको मृत्यु। प्रादेशिक अस्पताल तुलसीपुरमा पीसीआर टेस्ट गर्न माग।
संक्रमणको अवस्था हेर लकडाउन खुकुलो बनाउँदै लैजाने तयारी थप 278 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 2912 पुग्यो र डिसेम्बरसम्म भारतमा 69 करोड जनसङ्ख्या कोरोना संक्रमित हुन सक्ने विश्व भर्चुअल कुम्सेमा नेपालका लक्ष्मण हेरले स्वर्ण पदक जिते। हवस् त अहिलेलाई मालसरी खबरको सिलसिला यति नै। सूचना समाचार र मनोरञ्जनका लागि हामी तपाईँको साथमा रहनेछौँ। तपाईँ हामीलाई 100.5 मेगाहर्ज मालसरी अनलाइन अनि मोबाइल एप्सबाट पनि संसारभर सुन्न सक्नुहुनेछ। प्राविधिक सहकर्मी राजेशलाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।